प्रिय दर्शकबिन नमस्कार। पर्मनेंट पोलिटिकल सल्युसन को निम्ति सेप्टेम्बर महीना को पहिलो सातादेखि नै त्रिपक्षीय वार्ता हुने भाजपा सांसद राजु विष्ट र भाजपा गठबन्धन दलका नेताहरूको दाबी पूर्ण रूपले झूठो प्रमाणित भएको छ। गत 6 अगस्त का दिन केन्द्रीय गृहमन्त्री अमित शाहसँग बैठक बसेर सांसद राजु विष्ट, पूर्व सांसद एवं क्रामाक्पा अध्यक्ष आरबी राई, दार्जिलिङ का विधायक निरज जिम्बा, खरसाङ का विधायक बीपी बजगाई अनि दार्जिलिङ भाजपा जिल्ला अध्यक्ष कल्याण देवानले अगस्त 12 तारिख भित्रमा नै त्रिपक्षीय वार्ता को चिठी आउने अनि सेप्टेम्बर महीना को पहिलो सातादेखि त्रिपक्षीय वार्ता हुने दाबी गरेका थिए। तर आज सेप्टेम्बर 30 तारिख बितेर जाँदासम्म त्रिपक्षीय वार्ता हुन त टाढाका कुरा, तर केन्द्रीय गृह मन्त्रालयबाट वार्ताको निम्ति चिट्ठी समेत आएन, जसको कारण दार्जिलिङका भाजपा सांसद एवं भाजपाको राष्ट्रिय प्रवक्ता पदमा आसीन राजु विष्टले पर्मनेन्ट पोलिटिकल सल्युसनको नाउँमा जनतासँग झुटको राजनीति गरिरहेको स्पष्ट बनेको छ। यदि कुनै कारणवश त्रिपक्षीय वार्ताको चिठी केन्द्र सरकारले पठाउन नसकेकै हो भने पनि त्यो कारणसम्म सांसद राजु विष्टले जनतालाई बताउन नसकेको कारण उनीहरूले जनतालाई ढाँटिरहेका छन् भन्ने कुराको पुष्टि भएको छ। उसै त छुट्टै राज्य गोर्खाल्यान्ड वा भाजपाकै भाषामा भन्नु हो भने पर्मनेन्ट पोलिटिकल सल्युसनको निम्ति त्रिपक्षीय वार्ता आजभन्दा 4 वर्ष अघि नै हुन पर्ने हो। तर गोर्खाहरूलाई गोर्खाल्यान्ड र पिपिएसको नाउँमा त्रिपक्षीय वार्ता भन्दै भाजपाले ढाँट्दै आइरहेको छ। सन् 2017 दार्जिलिङ पहाडमा चलिरहेको छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनलाई केन्द्रको भाजपा सरकारले पूर्ण रूपले अनदेखा गरेकै हो। त्यति मात्र नभएर राज्य सरकारको अनुरोधमा केन्द्रीय अर्धसैनिक बल दार्जिलिङमा पठाएर आन्दोलनकारीहरूलाई गोली ठोक्दै राज्य सरकारसँगै केन्द्रले पनि क्रूरता अपनाएकै हो, जुन कुरालाई भाजपा र भाजपा गठबन्धनका दलहरूले स्वीकार गर्न पटक्कै चाहँदैन। आजभन्दा ठिक 4 वर्ष अघि अर्थात् 27 सेप्टेम्बर 2017 दिन तत्कालीन भाजपा सरकारको केन्द्रीय गृहमन्त्री राजनाथ सिंहले त्रिपक्षीय वार्ता बोलाउँछु भनेर आश्वासन दिएपछि दार्जिलिङमा चलिरहेको छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन 105 दिने बन्द समाप्त भएको हो। तर 27 सेप्टेम्बर 2017 नै त्रिपक्षीय वार्ता बोलाउँछु भन्ने भाजपा सरकारले 2019 दोस्रोचोटि केन्द्रमा सरकार गठन गर्दा समेत गोर्खाल्यान्डको मुद्दाबारे त्रिपक्षीय वार्ता भने बोलाएको छैन, जसको कारण दार्जिलिङ पहाडका जनता भाजपाप्रति दिनदिनै रुष्ट बन्दै गइरहेका छन्। यसै सिलसिलामा गत 6 अगस्त 2021 दिन भाजपा सांसद राजु विष्ट अनि भाजपाका गठबन्धन दलका प्रतिनिधिवर्गले केन्द्रीय गृहमन्त्री अमित शाहसँग बैठक गरेर सेप्टेम्बर महिनाको पहिलो सप्ताहदेखि पर्मनेन्ट पोलिटिकल सल्युसनको मुद्दामा त्रिपक्षीय वार्ता बोलाउने ठोकुवा गरेपछि भाजपाप्रति झिनो आशा साँच्नेहरू आज 30 सेप्टेम्बरसम्म पनि वार्ताको चिठी नआउँदा रुष्ट बन्नु अस्वाभाविक पटक्कै होइन। त्रिपक्षीय वार्ताबारे सांसद राजु विष्ट र भाजपा गठबन्धन दलका नेताहरूले त्यसबेला केन्द्रीय गृहमन्त्री अमित शाहसँग बैठक गरेपछि के भनेका थिए भन्ने कुरा एकचोटि सरसर्ती हेरौँ। स्थायी राजनीतिक समाधान को लेकर के खुल के आज गृहमंत्री जी के साथ बात हुई। गृहमंत्री जी ने आज हम सबको ये आश्वासन दिया है, उन्होंने कहा है 12 तारीख के आसपास गृह मंत्रालय की तरफ से एक ऑफिशियल चिट्ठी इश्यू होगा और जितने भी हमारे क्षेत्र के और जो हमारे गोरखाओं के जो प्रतिनिधि हैं, जो हमारे इलेक्टेड मेंबर ऑफ पार्लियामेंट और हमारे विधायक हैं,
उनको गृह मंत्रालय बातचीत के लिए ट्राइपार्टाइट टॉक के लिए उनको निमंत्रण देगा, स्टेट को भी निमंत्रण देगा, केंद्र सरकार भी रहेगी और सितंबर के पहले सप्ताह से ट्राइपार्टाइट टॉक ऑफिशियली स्टार्ट होगा। अब ये अगस्त को दूसरो हप्ता भित्र नै यो प्रक्रिया जोड़ गरेर कस्ता कस्ता स्टेक होल्डर इसमें निम्ताउने भन्ने सूची हाम्रा सांसदसँग बसेर निर्धारण गरिवरी सेप्टेम्बर दूसरो हप्ता भित्र सरकारी तौर में केन्द्रीय सरकार को गृह मंत्रालय के तरफबाट गृहमाथि को वार्तालाप बैठक बस्ने आज के सभा निर्णय को घोषणा होम मिनिस्टर जी ने हमें भन्नुभयो दिस विल बी अ वेरी अफिशियल लेवल मीटिंग चीफ मिनिस्टर बंगाल को चीफ मिनिस्टर बंगाल को चीफ मिनिस्टर देख्छु स्टेक होल्डर्स देख्छु पाली चाहिँ अब हाम्रो राजनीतिक समाधान को लागि यो वार्ता हुनेछ सेप्टेम्बर फर्स्ट वीक। आज को भेट में धेरै सकारात्मक कुरा के देखियो भने अहिलेदेखि जुन चाहिँ एउटा गतिरोध आइरहेको छ अब काम गर्नुपर्ने भन्दा राज्य हेर्नुस् एउटा हामी फेडरल स्ट्रक्चर में छौं राज्यलाई बाइपास गरेर हामीले झट्टै केही काम केन्द्रले गर्न सक्दैन फेडरल स्ट्रक्चर यस्तो स्थिति में गृह मंत्रालय ने एउटा आफै इच्छा व्यक्त गर्यो हाम्रो कुरा सुनिसकेपछि कि झट्टै आउने दिनमा यसरी सितम्बर महिना भित्रमा एउटा त्रिपक्षीय वार्ता को लागि उहाँले अफिसियल एउटा मिटिङ बोलाउने। आज को भेटघाट में हमारा भारत का केन्द्रीय गृहमंत्री श्री अमित शाह ने आउँदो सितंबर महीना को पहिलो हप्ता भित्र नै एउटा सरकारी तौर में एउटा औपचारिक सभा र वार्ता ट्राइपार्टाइट वार्ता डाक्ने उहाँले एउटा निर्णय लिनु। दार्जिलिङ पहाड़का जनताले अहिलेसम्म छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति चुनावमा भोट दिएर जनप्रतिनिधि संसदमा पठाइरहेका छन्। तर गोर्खाल्यान्डको नाउँमा भोट पाएर संसद भवन छिरेका नेताहरूले भने गोर्खाल्यान्डको सपना सजाउने जनतालाई एकपछि अर्को झुटो आश्वासनमा अल्झाएर राखिरहेका छन्। सोही कारण त यसपल्ट अखिल भारतीय गोर्खालिग पार्टीले दार्जिलिङमा सांसद राजु विष्टलाई गोर्खाल्यान्डको नाउँमा भोट जितेर गएको यतिका वर्षसम्म कतिसम्म काम गर्यौ भन्दै बारम्बार प्रश्न तिर्साउँदै आइरहेको छ। पर्मनेन्ट पोलिटिकल सल्युसन र छुटेका 11 गोर्खा जात गोष्ठीलाई चुनावको मुखैमा न्याय दिनेछौँ भन्दै आश्वासन दिने भाजपा सरकारले गोर्खाहरूलाई केवल आश्वासन मात्र दिएकै कारण गोर्खा लिगले सांसद राजु विष्टको पुतलामा जुत्ता चप्पलको माला लगाएर सहरमा घुमाउने कार्य पनि लगातार गर्दै आइरहेको छ। आजसम्म भाजपा सांसद राजु विष्टले पीपीएस को निम्ति के काम गर्यो त्यो सार्वजनिक गर्नुपर्छ भन्दै गोर्खालिगले आज पनि दार्जिलिङमा सांसद राजु विष्टको पुतलामा जुत्ता चप्पलको माला लगाएर र्याली निकालेको थियो। सांसद राजु विष्टको पुतलामा जुत्ता चप्पलको माला लगाएर विरोध प्रदर्शन गर्न थालेदेखि रुष्ट बनेका भाजपा विधायक नीरज जिम्बाले पछिल्लो सप्ताह दार्जिलिङमा गोर्खालिग नेता एसपी शर्मा र विक्रम आदि राईहरूलाई त्रिपक्षीय वार्ता 30 सेप्टेम्बर भित्रमा हुन्छै हुन्छ भनेका थिए। तर आज 30 सेप्टेम्बरसम्म पनि केन्द्रको गृह मन्त्रालयले त्रिपक्षीय वार्ताको निम्ति भने बोलाउँदै बोलाएन। त्यसबेला विधायक नीरज जिम्बाले त्रिपक्षीय वार्ताको चिठी 30 सेप्टेम्बरसम्ममा नआए दार्जिलिङको चौरस्तामा आफैलाई जुत्ता चप्पलको माला लगाएर जलाइदिने पोलिटिकल कमिटमेन्ट पनि गरेका थिए। आज विधायक नीरज जिम्बाको पोलिटिकल कमिटमेन्टको भ्यालिडिटी सकिएको दिन हो। अब उनी गोर्खाहरूको निम्ति साँच्चै चौरस्तामा आफ्नै शरीरमा आगो लगाएर आत्मदाह गर्छन् त? प्रश्न अप्ठ्यारो छ। यसको जवाब त विधायक नीरज जिम्बाले नै दिनेछन्। त्यसभन्दा अघि उनले के भनेका थिए भन्ने कुरा पनि हेर्नुहोस् दर्शकवृन्द। तर अब यो मेरै म छु त, अब फेरि चिठी आएन, मलाई जुत्ताको माला ल्याइदियोस्, मलाई नै उनीहरूले पुतला नजलाएर जिम्बा रेडी छ त जल्नुको लागि, रेडी छु एकदम, म तपाईँहरूको अगाडि भन्छु
वार्ता भएन भनेपछि किन त्यो पुट्टालाई लाउनु? म पहिल्यै नै कोर्टमा डिक्लेरेसन गरेँ, म त अधिवक्ता पनि हो, कोर्टमा म डिक्लेयर गरेको हुन्छु कि स्वयं मेरै खुसी अनुसार हुनु त त्यो पनि अपराध हो, तर राजनीतिमा अब योभन्दा ठुलो मलाई जुत्ताको मलाई लगाइदेऊ र मलाई नै सेल्फ एमोलेट गरेर तिमीहरूले गर्नु सक्छ, पुट्टा जलाउन सक्छ, होइन उनीहरूले उपाय नै भएन भने विचारहरूकोमा उपाय नै भएन चिठी आउँदै आएन भने म पनि सेल्फ भोलिन्टियर गरेर उनीहरूले त्यो प्रेसर दिनु सक्छ भने निरज जिम्बालाई गधा जस्तो माला लाएर गधामा चढाएर चौरस्ता बीचमा मलाई आगो लगाइदिँदा हुन्छ, म 100% रेडी छु, त्यो मेरो पोलिटिकल कमिटमेन्ट हो। सांसद राजु विष्टले पर्मानेन्ट पोलिटिकल सल्युसनको नाउँमा अहिलेसम्म के कस्ता कार्यहरू गरे भन्ने कुराको जवाब नदिएपछि अब अखिल भारतीय गोर्खालिग पार्टीले भने सत्याग्रह आन्दोलन अघि बढाउने घोषणा गरेको छ। सांसद राजु विष्टको पुतलामा जुत्ता चप्पलको माला लगाएर सांसदको बासगृहमा पुगेका गोर्खालिग नेता एसपी शर्मा, विक्रम आदि राईहरूले अब आगामी दिनको कार्यक्रम नयाँ शैलीमा हुने भन्दै सत्याग्रह आन्दोलनको घोषणा गरेका छन्। सुनौ त गोर्खालिग नेताहरूले आज दार्जिलिङमा के भने? कहाँ भयो चिठी खोइ, त्यो तपाईँले भनेको वार्ता खोइ भनेर यदि प्रश्न गरिन्छ भने त्यसले मुद्दा विध्वल्छ भने त्यो त मूर्खतापूर्ण क्वेसन होइन। चिठी आयो भने मानिलिउँ, आजको दिनमा चिठी आयो भने मुद्दा अघि बढ्छ कि मुद्दा पछि बढ्छ? पछि सर्छ, मुद्दा त अघि नै बढ्ने हो नि चिठी आयो भने। अनि चिठी खोइ सोध्दैछु, अनि त्यो हुँदाखेरि मुद्दा पछि हुन्छ भनेको कस्तो मुद्दा हो? यिनीहरूको टेबल मुनि अर्कै मुद्दा छ कि बा? किनभने जनताले जुन मुद्दा भनेको थियो त्यो मुद्दामा त काम अघि बढेको हामीले देखेका छैनौँ। तिमी चिठी लिएर आऊ, चिठी ल्यायो भने मुद्दा अघि बढ्छ, चिठी किन आएन? हामी त त्यो सोध्दैछौँ। त्यो गर्दा मुद्दा बिग्रिन्छ भन्ने जसले पनि बयान दिँदैछ, मलाई नाम थाहा छैन तपाईँले भन्नु हो, जसले पनि नाम यो किसिमको प्रश्नहरू राख्दैछ उहाँहरू राजनीतिक मूर्खताको चरम स्तरमा पुगिसक्नु भएको छ। अब झुटलाई लुकाउने अरू उहाँसँग कुनै उपाय छैन। अनि यस्तो खालको बगम फुस्रे कुराहरू, बगम फुस्रे तर्कहरू, जसको कुनै आधारै छैन, जसको कुनै लजिकै छैन, त्यस्तो कुराहरू गर्नुहुँदैन। 12 सेप्टेम्बरको दिन यहाँ हामी जति बेला आएका थियौँ विधायक महोदय हुनुहुन्थ्यो अनि जिएनएलएफका कतिपय प्रतिनिधिवर्ग हुनुहुन्थ्यो, गठबन्धनको एक साथीको हैसियतले उहाँहरू यहाँ उपस्थित हुनुभएको थियो। अनि सांसद महोदयलाई प्रश्न गर्दा उहाँहरूले उत्तर दिएर भन्नुहुँदै थियो कि सेप्टेम्बर 30 तारिकसम्म उहाँहरूको भ्यालिडिटी छ भनेपछि उहाँहरूको त्यो बयानलाई सम्मान गर्दै हामीले सेप्टेम्बर 30 तारिकसम्म पर्खिने निदो गरेका थियौँ। अनि विगत आइतबारको दिन ननिकालेर हामीले आजको दिन उहाँको सांसद महोदयको पुतला निकालेका थियौँ, तर दुर्भाग्यवश 30 तारिकसम्म उहाँहरूले दिएको भ्यालिडिटी अनुसार पनि आजसम्म कुनै वार्ताको चिठी आएको छैन। हामीले कहिले पनि पिपिएस भनेर आन्दोलन कहिले कसैले पनि गरेको थिएन गोर्खा जातिले। जनताको माग थियो छुट्टै राज्य गोर्खाल्यान्ड, र जनताले चाहेको भनेको संसद भवनमा पारित भएर आउनुपर्ने अलग राज्य मागेको हो, होइन? अनि त्यसले गर्दाखेरि जुन पिपिएस र त्रिपक्षीय वार्ता भन्ने जस्तो कुराहरू हुँदै थियो त्यसमा हामी सहमत छैनौँ, तर उहाँहरूले भनेको कुराको सम्मान राखिदिन मात्र सेप्टेम्बरसम्म हामीले उहाँहरूकै मुद्दामा उहाँहरूकै डेटमा हामीले दबाउ दियौँ। अब यहाँदेखि अगाडिको कार्यक्रम हाम्रो चेन्ज हुन्छ, त्यो पहिले भनेकै थियौँ, हामी त्यही नै गर्नेछौँ। पुतलाको कार्यक्रम आज अन्तिम थियो, आगामी रणनीति अघि भनिहाले, अब हामी पिपिएस र त्रिपक्षीय वार्तामा जाँदैनौँ, अब हामी डिमान्ड गर्छौँ यो के अरे संसदीय सत्रहरूमा चाहिँ बिल आउनुपर्छ छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति। अनि गोर्खाल्यान्ड किन र कसरी भन्ने जुन यदि उहाँहरूलाई तर्क र लजिक थाहा छैन भने त्यसमा हामी बरु मद्दत पनि गर्न तयार छौँ। अनि हामी जनता समक्ष पनि जानेछौँ सत्याग्रह लिएर, गोर्खाल्यान्ड सत्याग्रह, झुटको राजनीति धेरै भयो, अनि सत्य कुरा के हो, आन्दोलनको सत्यता के हो, आन्दोलन पछिको सत्यता के छ, अनि जनताले कुन कुराहरू बुझ्नु पर्दैछ, नेताले कसरी ढाँट्दैछन्, समस्त विषयहरूलाई लिएर विश्लेषणात्मक एउटा चर्चा गर्नको निम्ति अब हामी गाउँ बस्ती घुम्नेछौँ। साथसाथमा हामी जनगुनासो पनि लिनेछौँ, राज्य र केन्द्रले जुन विषयलाई लिएर अहिलेसम्म राजनीति गरिरहेको छ, उदाहरणको लागि लिन्छु, कतिपय राजनैतिक दलहरू राज्यसँग सरोकार राखेर मिलेर हामी राम्रो रिलेसन पोलिटिकल लभ होइन त्यस्तो खालको हामी गरेर जनताको लागि सहुलियत ल्याउँछु भन्दै थिए। अनि आजको अवस्था हेर्नुहोस् त, म्युनिसिपालिटीको कर्मचारीको स्थायीकरणको निम्ति पनि उहाँहरू आफै धाउँदैछन् कलकत्ता। अनि यो सम्बन्ध कसको लागि राखेको, जनताको लागि सम्बन्ध राखेको थियो उहाँहरूले? होइन, यहाँ जनतालाई ढाँट्ने काम मात्र भइरहेको छ, चाहे त्यो बोनसको समस्या होस्, चाहे त्यो पर्जापट्टाको समस्या होस्, जनताको समस्या लथालिङ्गै छ प्रत्येक वर्ष। अनि सम्बन्ध राख्ने नेताहरूले केवल आफ्नो आर्थिक स्थिति मात्र दरिलो बनाए, आफ्नो परिवारलाई विभिन्न नोकरीहरूमा मात्रै लगाए, त्यहाँभन्दा बेसी केही काम भएन, जनताको लागि सहुलियत आएन। सिमिलरली केन्द्रको तर्फबाट हामीले हेऱ्यौँ भने केन्द्रसँग लियाजो गर्ने जति पनि पार्टीहरू छन् ती पार्टीहरूले वास्तविक रूपमा केन्द्रलाई दबाउ दिने काम गर्दैछन् कि मुद्दामा दबाउ दिनेहरूलाई नै झुटो आरोप लगाउने काम गर्दैछन्, त्यो जनताले देख्नुपर्छ। अनि यो जुन चाहिँ राजनीति हुँदैछ नि, राज्य र केन्द्रको एजेन्ट भएर काम गर्ने राजनैतिक दलहरू, उहाँहरूको चरित्र जनता अगाडि आउनुपर्छ। अनि आह्वान गर्न चाहन्छु आजको दिनमा, यदि
अब यहाँदेखि अगाडिको जुन राजनीतिक एउटा यात्रा छ उहाँहरूले अब एउटा सम्मानपूर्वक त्यो राजनीतिक यात्रा गर्न चाहनुहुन्छ भने कतै न कतै अब यो एजेन्टको जुन राजनीति छ त्यसलाई छोडेर एक ठाउँमा आउँ स्वाभिमानी राजनीति अब हामीले गर्ने कार्यकाल छ त्यो एउटा लामो समय छ अहिले पनि आधी कार्यकाल बाँकी छ इमान्दारीपूर्वक काम गर्नुभयो भने हुन्छ नि तर जनतालाई ढाँट्ने काम प्रश्न सोध्नेलाई गाली गर्ने काम यो बगम फुस्रे आरोपहरू लगाउने काम त्यही गरिबस्नु भने त कहाँ मुद्दा अघि बढ्छ त हामीले त्यही भनेको अक्टोबरदेखि तपाईँहरू नियत चेन्ज गर्नुहोस् त अक्टोबरदेखि तपाईँ रणनीति चेन्ज गर्नुहोस् जनतालाई ढाँट्ने होइन जनताको पक्षमा कुरा मतलब राख्न सिक्नुहोस् तपाईँहरूले दिल्लीलाई बुझाउनु पर्ने हो यहाँ दिल्लीले एजेन्टहरू लगाएर दार्जिलिङलाई बुझाउने कोसिस गर्दैछ त्यो राजनीति बन्द गर्नुपर्छ हामी त्यो भन्दैछौँ तर गठबन्धनका दलहरूले भनेर चाहिँ राजु विष्ट सांसद राजु विष्टले हाम्रो मुद्दाको निम्ति धेरै काम गरिसकेको छ भनेर भन्दैछ हामीले सोच्नुहोस् त राजु विष्टजीले आफ्नो कार्यकालको आधी समय बित्दा पनि एक्ज्याक्टली के काम गर्नुभयो भनेर पोस्टर टाल्यौँ इमेल लेख्यौँ उहाँलाई चर्चामा बोलायौँ अनसन बस्यौँ खोइ त उत्तर अनि पुरा काम गर्नुभएको छ भने कुनै पनि एक व्यक्तिले गठबन्धनका व्यक्तिले यहाँ अघि आएर बताइदिउन् पिपिएस विषय एक्ज्याक्टली के काम गर्नुभयो जुन आश्वासन दिएर भोट जित्नुभएको थियो के काम गर्नुभयो भनेर इभन तपाईँहरू पत्रकारहरू हुनुहुन्छ तपाईँहरूले भनिदिँदा पनि भयो आजको दिन विडम्बना हेर्नुहोस् न चिट्ठीको लागि हामी यत्रो सब गरिरहनु भएको छ चिट्ठी समेत ल्याउन सकेको छैन अनि कस्तो चाहिँ काम गर्दैछन् उहाँहरूले कार्यक्रम हाम्रो महासचिवज्यूले घोषणा गर्नुभयो होइन गोर्खाल्यान्ड सत्याग्रह अनि यो सत्याग्रहको जुन चाहिँ अवधारणा छ यसलाई म अलिकति अगाडि राख्न चाहन्छु किनभने कुनै पनि कार्यक्रमको अवधारणा स्पष्ट भएन भने पत्रकारदेखिको लिएर समाजमा बस्ने सबै व्यक्तिहरू अलिकति अन्यलतामा पर्न जान्छ यो चाहिँ के हो भने गोर्खाल्यान्ड सत्याग्रहको अवधारणा चाहिँ यो हाम्रो आउने जुन चाहिँ विन्टर सेसन छ त्यो विन्टर सेसनमा गोर्खाल्यान्डको बिल ल्याउनुपर्छ भन्ने एउटा आग्रह हो सत्याग्रह हो होइन हामी इन्सिस्ट गर्ने हो गभर्मेन्ट अफ इन्डियालाई जुन गभर्मेन्ट अफ इन्डिया चाहिँ अहिले बिजेपीले बनाएको छ अनि बिजेपीले भोट जित्दा हामीलाई त्यही चिजको आश्वासन दिएर चाहिँ उहाँहरूले भोट लानुभएको त्यसै कारणले गर्दा यो बिल ल्याउने उहाँहरूको उत्तरदायित्व हो जुन तरिकाले भाषण दिएर जानुभएको थियो उहाँहरूले अनि त्यसकै निम्ति हामीले दबाब दिनुको निम्ति यो सत्याग्रह सुरु गर्दैछौँ अनि यो सत्याग्रह हामीले पैदल यात्रा गरेर गर्ने हो जति पनि जुन ठाउँ यो डिमार्केट भएको छ गोर्खाल्यान्डको म्याप हामीले पहिल्यै प्रपोज गरेको गोर्खाल्यान्ड म्याप छ त्यो क्षेत्रहरूमा म्याक्सिमम् क्षेत्रहरूलाई हामी कभर गर्ने कोसिस गर्छौँ पैदल हिँडेर जनचेतनाको निम्ति अनि किन यो बिल ल्याउनु पर्छ कतिवटा ठाउँमा त यस्तो परिस्थिति छ यति साह्रो अन्यलता ल्याइ राजनीतिक अन्यलता छ जहाँनिर बिल कसरी ल्याउने कहाँ ल्याउने के हुन्छ भन्ने कुरो थाहा छैन त्यो विषयमा पनि अवगत गराउँदै अनि हामी त्यसको साथसाथै जुन चाहिँ जनगुनासोहरू छन् त राज्यसँग मिलेर काम गर्ने केन्द्रसँग मिलेर काम गर्ने यो दुवै प्रकारको नेता छ अहिले दार्जिलिङमा गोर्खा लिग बाहेक अरू पार्टीहरूले के गर्दैछ कसैले यता राज्यको खुट्टा पुस्ने हो कसैले केन्द्रको खुट्टामा शरण पर्ने हो यो दुई प्रकारको नेताहरूले जसले कसैले भन्छ राज्यसँग राम्रो सम्बन्ध केन्द्रसँग राम्रो सम्बन्ध नेता हुनका निम्ति जनतालाई ढाँट्न पर्यो जसरी अच्छे दिनको सपना देखाएर प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीलाई ढाँटे अनि गरिबहरूको ब्याङ्क खातामा 15 लाख रुपियाँ पस्नेछ भनेर देशकै सम्पत्तिहरू बिक्री गरिरहेका छन् नेता हुनका निम्ति त ढाँट्नै पर्यो जसरी विगतमा स्वर्गीय सुभाष घिसिङले दार्जिलिङ गोर्खा पार्वत्य परिषदलाई बाघको बच्चा डम्बर हो भनेर 21 वर्षसम्म ढाँटे नेता हुनलाई त ढाँट्नै पर्यो जसरी विमल गुरुङले गोर्खाल्यान्ड भएन भने गोली ठोकेर मर्नेछु भनेर ढाँटे नेता हुनलाई त ढाँट्नै पर्यो जसरी सांसद राजु विष्टले त्रिपक्षीय वार्ता हुने तारिक नै तोकेर ढाँटिरहेका छन् नेता हुनलाई त ढाँट्नै पर्यो जसरी विधायक निरज जिम्बाले आगो लगाएर मर्नेछु भन्दै ढाँटिरहेका छन् नेता हुनलाई त निम्ति ढाँट्नै पर्यो जसरी अनित थापाहरूले चिया श्रमिकहरूलाई कोरोनाको कारण आर्थिक समस्याबाट माथि उठाउन राहतको जम्मा गरेर चुपचाप बसिरहेका छन् जनता के तपाईँ भने नेताहरूको ढाँटको राजनीतिमा अझै भुलिरहनुहुन्छ प्रश्न आफैलाई गर्नुहोस् अनि ढाँटको राजनीतिबाट आफै मुक्त छ कि छैन भन्ने कुरा मन्थन गर्नुहोस् धेरै धेरै धन्यवाद नमस्कार